नेपाल र भारतको तुलना गर्ने हो भने गाडीमा निकै फरक मूल्य रहेको छ। नेपालमा 25 देखि 30 लाख रुपैयाँ पर्ने गाडी भारतमा 7 लाख देखि 9 लाख रुपैयाँसम्ममा पाइन्छन्। आज हामीले तपाईहरुलाई सुजुकीको सेलेरियो कार भारतमा कति र नेपालमा कति मूल्यमा बिक्री भइरहेको छ त्यो जानकारी दिदै छौ। सुजुकी सेलेरियोका धेरै भेरिएन्ट मध्ये VXI, ZXI ऑप्शनल र ZXI MT ऑप्शनलको मूल्य नेपालमा र भारतमा कति छ त्यो भन्नेछौ। सुरु गरौ सेलेरियोको VXI बाट। सुजुकी सेलेरियोको 998 सीसीको पेट्रोलबाट चल्ने यो कारको मूल्य नेपालमा 23 लाख 99 हजार रुपैयाँ रहेको छ। सेलेरियोको सबैभन्दा सस्तो हो VXI। यही कार भारतमा 4 लाख 80 हजार भारतीय रुपियाँमा पाइन्छ। नेपाल र भारतको तुलना गर्ने हो भने भारतमा सेलेरियोको VXI 16 लाख 31 हजार रुपैयाँ सस्तो छ। सेलेरियोकै ZXI अप्सनलको मूल्य नेपालमा 26 लाख 79 हजार रुपियाँ रहेको छ। उता भारतमा यही कार 5 लाख 46 हजार रुपियाँ भारू अर्थात 8 लाख 76 हजार 600 रुपियाँमा पाइन्छ। यो कार पनि नेपालमा भन्दा भारतमा 18 लाख 5400 रुपियाँ सस्तो रहेको छ। अब सेलेरियोको अर्को भेरिएन्टको कुरा गरौँ। ZXI MT अप्सनल कार नेपालमा 27 लाख 49 हजार रुपियाँ पर्छ। यही कार भारतमा 5 लाख 58 हजार रुपियाँ भारूमा पाइन्छ। यो भारू नेपाली रुपियाँमा लैजाँदा 8 लाख 92 हजार 800 नेपाली रुपियाँ हुन्छ। यो कार भारतीयले किन्दा नेपालमा भन्दा भारतमा 18 लाख 56 हजार 200 रुपियाँ सस्तो पर्छ। यी त केही उदाहरण मात्रै हुन्। भारतमा निकै सस्तोमा पाइने कार नेपाल आइपुग्दा लाखौँ रुपियाँ बढी मूल्य पर्न जान्छ। यसरी मूल्य बढ्नुको कारण नेपालमा लिइने विभिन्न अतिरिक्त कर हो। नेपालमा 20 लाख रुपियाँ पर्ने कुनै पनि गाडी विभिन्न नाममा कर जोडिएपछि 85 लाख रुपियाँसम्म मूल्य पुग्छ। अर्थात् नेपालमा गाडी किन्दा गाडीको मूल्य 20 लाख छ भने त्यसमा विभिन्न करका नाममा 65 लाख जति अतिरिक्त तिर्नुपर्छ।